you. Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Susma. Happy birthday to you. जिन्दगी कताबाट कतिखेर खानेर आएर मोडिन्छ भन्ने कुरो सायदै सम्भवतः कसैलाई पनि थाहा छैन। हिजोको दिनमा बर्दियाको त्यो टन्टलापुर गाउँमा दुईजना साना नाबालकले सन्तान जन्माएका थिए, जुन हुन् भावना र नन्द। तपाईँले भन्नुभएको थियो खोइ भावना नन्द कता गए, सुसुमराजी कता जानुभयो, सानै नानी कत्रि भइन् भनेर भन्नुभएको थियो। यति ठुली भइसकिन आज एक वर्ष पुगिसकिन, आज जन्मदिनमा छौँ, जन्मदिनको यो हिजोको जिन्दगी र आजको जिन्दगी निकै फरक भए तापनि मनभित्रका इच्छा चाहना भने उनका अहिलेसम्म पनि पूर्ण रूपमा पुरा भएका छैनन्। लामो समयको अन्तरालपछि आज तपाईँहरूले टाइम्स खबर नेपालको विषयवस्तुमा भावना र नन्दलाई देख्दै हुनुहुन्छ। तपाईँले भन्नुभएको थियो खोइ भावना नन्द कता गए, सुसुमराजी कता जानुभयो, सानै नानी कत्रि भइन् भनेर भन्नुभएको थियो। यति ठुली भइसकिन आज एक वर्ष पुगिसकिन, आज जन्मदिनमा छौँ, जन्मदिनको यो कारण भनिन् उनकी सानी छोरी पूर्णिमा। आज उनी एक वर्ष नागेर दुई वर्षमा दौडेकी छिन्। आज उनको शुभ जन्मदिन परेको हुनाले आज हामी सँगसँगै गएर उनको छोरीलाई शुभकामना पनि दिएका छौँ र सँगसँगै तपाईँहरूको रोजाइमा रहेको भावना र नन्दलाई पनि आज स्क्रिनमा जोड्न सफल भएका छौँ। धेरै धेरै ठुली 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 हुनु है, धेरै धेरै ल भयो। सबैको चाहना सबैको इच्छा कहिले पो पुरा हुन्छ र हुन त हामीले पनि उनीहरूको लागि धेरै नै गरेका थियौँ, अझै पनि गर्नेवालामै छौँ। सबैले सोचेको जस्तो हुनेको भइदिएको भए त यहाँ दुःख भने कसैले पनि पाउँथेनन्। भावना र नन्द कता गए, कस्तो अवस्थामा छन्, के छ पछिल्लो अवस्था, उहाँको बारेमा बुझ्नलाई सबैजनाले कोसिस गर्नुभएको थियो। आज छोरीको जन्मदिन, छोरी पनि ठुली भइसकिन् तपाईँले देख्नुभयो। जे जस्तो भए पनि आज सबैको माया र साथ स्नेहले गर्दा उनीहरूको जीवन भने धेरै परिवर्तन भएको हामीले मात्रै महसुस गरिरहेका छौँ, तर उनले चाहिँ महसुस गरेका छन् या छैनन् त्यो भने हामीलाई थाहा छैन। हिजोको उनको मुहारमा मलिनता देखिन्थ्यो भने आज अलिकति मलिनबाट हाँसो देखिए तापनि भित्रभित्र कता कता उनका मनमा पनि केही कुरा घुम्सिएको जस्तो हामीले अनुभूति गरेका छौँ। भावना र नन्द भन्ने बित्तिकै हामीलाई एउटा कुरा मात्र याद आउँछ, जसले अन्जानवश बच्चा जन्माएका थिए। दुईजनाको माया प्रेम सँगै जन्मिएकी आज छोरीको शुभ जन्मोत्सवमा हामी सबै हर्ष र उल्लासका साथ छोरीलाई धेरै शुभकामना दिउँ। आज लामो समयपछि टाइम्स खबर नेपालको स्क्रिनमा तपाईँले भावना र नन्दलाई हेर्दै हुनुहुन्छ, जुन तपाईँको विषयवस्तुको रोजाइ रहेको थियो। बाँकी आजको भिडियो स्पेसल भएको हुनाले अन्तिमसम्म हेरेर मात्रै तपाईँले मन परे लाइक कमेन्ट सेयर मात्रै गरिदिनुहोला। बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ। समय सँगै परिवर्तन भइरहेको छ, तपाईँहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। आज लामो समयपछि टाइम्स खबर नेपालमा धेरै दर्शकहरूको रोजाइको एउटा विषयवस्तु हामीले प्रस्तुत गर्दैछौँ। सबैले भन्नुभएको थियो बखत प्रतिभाको तपाईँले लिएर आउनुभयो, बिचमा फेरि पनि हालिराख्नु भएको छ, तर भावना र नन्द अनि सुस्मिताजीलाई चाहिँ किन फलोअप गर्नु भएन, कता जानुभयो, किन भयो, के भयो भनेर भन्नुभएको थियो। कारणवश बिचमा जे भए तापनि अहिले चाहिँ आज हामी भावना नन्द अनि सुस्मिताजीलाई भेट्नको लागि आएका छौँ। आज एउटा विशेष दिन पनि परेको छ, आज नानी सानी छोरीको जन्मदिन परेको अवसरमा आज तिनैजनासँग कुराकानी गर्ने एउटा जमर्को पनि मिलेको छ। म सुरुमा ढिलो नगरेर उहाँहरूसँग कुराकानी गर्छु, छोटो मिठो कुराकानी गर्नेछु, किनकि रातिको समय भइसकेको छ। सबैजनालाई तिनैजनालाई एकमुष्ट स्वागत छ। धन्यवाद। सासले मात्र धन्यवाद हो भावना, छोरीको जन्मदिन होइन त आज? कति वर्ष कि भयो नि छोरी? एक वर्ष। अनि के भयो त नि आज छोरीको जन्मदिनमा छोरीलाई चाहिँ के आशीर्वाद दिन आज मम्मीले भन्नु पर्यो? के के भन्यो छोरीलाई, के दियो त नि, गिफ्ट दियो कि नै किन? मम्मी भए पुग्छ हो छोरीलाई हो। अनि नन्द भाइ के छ खबर? एकदमै मोटाएको रहेछ नन्द भाइ त, आज खुसी लाग्यो दुवैजना देखेर, धेरै मोटाएको रहेछ, धेरै खाना खान्छौ क्या नन्द? मोटाएको हो? राम्रोसँग बोल। छैन, मोटाएको छैन, तर मोटाएको छ, एकदमै पनि भएको, एकदमै राम्रो अग्लो पनि भएको। अब सुस्मिताजीको त कुरै नगर, उहाँ त झनै मोटाएर, कति मोटाउने विचार छ तपाईँको अझै? त्यस्तो मोटा त छैन, होइन, तपाईँ त मोटाएकै लायो मलाई त, सबैजना मोटाएको लायो।
सुख शान्ति भएर होला। आज जन्मदिन, छोरीको जन्मदिन आज रमाइलोसँग मनाइयो, सानो भए पनि एकदम रमाइलो तरिकाले मनायो। के चाहिँ आशीर्वाद दिनुभयो आज छोरीलाई? आशीर्वाद त अब मनमनमा दियो होइन, अब भनेर त हो नि, त्यही पनि राम्रो होस्, अब अझै राम्रो हुँदै जाओस्, मैले चिताको कुराहरू पुगोस्, उ सधैँ खुसी रहोस्, राम्रोसँग पढिदियोस्, भोलि बिहान ल होस् सुस्मिता मामुले मलाई यस्तो गर्नुभयो भन्ने उसको मनमा फिलिङ्स भइरहोस्, उसको आमा बुवालाई मलाई नबिर्सियोस्, त्यही भन्न चाहन्छु एकदमै खुसी। अनि के छ त नन्दजी, आज छोरीको लागि जन्मदिनमा के दियो त नि गिफ्ट छोरीलाई? अझै पनि बोल्न लजाउने हो, मसँग के को लाज त नि, अब मसँग त पहिलेदेखि बोल्दै आएको मान्छे, बसेको मान्छे, मसँग किन लजाएको नि बस बोल्न? के छ खबर, सन्चै छ? ठिकै छ, अनि रमाइलो भइराखेछ हो, बोल्नु पऱ्यो टाउको, बोल न बोल, कस्तो भइरहेछ तिमीलाई आज, कस्तो लाग्यो, रमाइलो लागिरहेछ कि नरमाइलो लागिरहेछ कि कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ, रमाइलो लागिरहेछ हजुर। आज भोलि भावनासँग झगडा पर्छ कि पर्दैन? पर्दैन, पर्दैन हो भावना, स्कुल जान्छ कि नि भावना? स्कुल अहिले छैन, किन नगएको, किन नगएको, कहिले गयो घर चाहिँ? घर अस्ति नै गा, बिचमा एक्जाम ग्याप भयो, अनि त्यसपछि 15-20 दिन ग्याप भयो, त्यसपछि अहिले घरमै पढ्दैछु, फेरि अर्को वैशाख गएर फेरि हेरेसँग बिचमा जाँदै नगएको, बिचमा गयो एकछिन, अनि फेरि अब चाहिँ अब यो चैतमा हुन्छ होला नि त वार्षिक परीक्षा, त्यो इक्जाम दिने कि नदिने? त्यो दिने, दिने यहीँ गरे बसेर दिने हजुर। भनेपछि अहिले चाहिँ गएको छैन स्कुल? छैन, दिउँसो छोरी खेलाउने काम हो त्यसो भए? छोरी खेलाउने, पढ्ने, पढ्ने हजुर, पढ्ने भने मात्रै पढ्ने हो कि त्यो किताब खोलेर मात्रै राखेर दायाँ बायाँ हेरेर बस्ने हो कि साँच्चीकै किताब पढ्ने हो दिउँसो? होइन, साँच्चीकै किताब पढ्ने हो, साँच्चीकै किताब पढ्ने हो। कस्तो खुसी लागिरहेछ, के छ मतलब, अब मनमा केही छैन नि त्यस्तो चिन्ता दुःख, राम्रो नराम्रो भन्ने कुरो त्यस्तो केही छैन नि, राम्रो छ सबै? छैन, मतलब राम्रो, राम्रो छैन, राम्रो छ कि राम्रो छैन? राम्रो छ, राम्रो छ, त्यही त। अनि बोल्नलाई अझै पनि लजाइरहेको छ, किन अझै लाज लाग्छ बोल्न? अब त अलिकति बोल्न सिक्नु पऱ्यो कि, काठमाडौँमा आइसकेपछि त्यो पहिलाको जस्तो नबोलिकन बस्ने होइन, अब त धेरै बोल्नु पऱ्यो, कतिको बोल्छन् हामीसँग बोल्दिनन्, तपाईँहरूसँग हामी नभएको बेला यसरी हो बोल्ने भावना? बोल्छ, बोल्दैन नन्दे? कति बोल्छ भावना भन्छ? धेरै बोल्छन्, अस्ति त गीत गाउँदै मसँग फेरि नबोल्ने रहेछ, अरूसँग फेरि बोल्ने, मसँग चाहिँ किन नबोल्ने? अँ गीत पनि ल, आज ल मलाई गीत गाएर सुनाऊ त ल, फर्स्टचोटि मैले तिमीलाई भन्दैछु ल, मान्छ कि मान्दिनँ तिमीले, एउटा गाइदिउ त ल, अरूसँग चाहिँ गाउँछ नि, मसँग चाहिँ फेरि बोल्न लजाउने, किन बोल्ने? हाम्रो ग्रह नमिलेर होला सायद, नन्द चाहिँ मसँग बोल्ने, भावना मसँग पहिल्यैदेखि बोलेन के राम्रोसँग, ल आज मेरो लागि एउटा हो, सुरुमा आज पहिलोचोटि मैले भावनालाई केही मागेँ, एउटा मलाई गीत गाएर सुनाइदेऊ भनेपछि गाएर सुनाइदेऊ त ल, आज छोरीको जन्मदिन पनि नन्दले, नन्दले, नन्दले मेरो भनेको त कहिले पनि नमानेको छैन, म नन्दले मान्छ होइन, ल आज नन्द, नन्दले चाहिँ दिनुपर्छ ल छोरीको जन्मदिनमा, तिमी लस्तै राम्रै छौ र पो म फिदा भएको छु, कुनै एउटा कपाल कनाउन मात्रै आउँछ, कपाल कति लामो बनाएको त्यो, कहि लामै पाल्ने हो कपाल, कपाल झगडा झगडा पनि पर्छ क्या हो, भन भन त, गीत त आउँदैन, अर्कोचोटि अब ठिक छ, गीत त परेन, झगडा त पर्दैन नि, पर्दैन, पर्दैन। अनि के छ त नन्दको काम चाहिँ, आफूलाई कस्तो लागिरहेको छ, कामहरू राम्रो छ? राम्रो छ, के गर्नुपर्छ काम चाहिँ? के पर्दैन, पसलमा बस्ने आनन्द, कुखुरा काटेर साँझ मासु खानु पऱ्यो भने खान मन लाग्छ त, कुखुरा दिनभरि कुखुरा देख्दा देख्दै खान मन लाग्छ, मासु काटेर दिक्क भइहाल्छ, त्यही त काटेर दिक्क भएर खानु चाहिँ मन पर्दैन होइन, भनेपछि राम्रो व्यापार राम्रो भइरहेछ नन्द, राम्रो भइरहेछ व्यापार, कस्ता कस्ता ग्राहकहरू आउँछन् त, कोही पैसा नलिएर पनि आउँछन् कि कोही राम्रो मासु खोज्ने आउँ, कस्ता कस्ता ग्राहक आउँदो रहेछन् त, धेरै त पैसा लिएर आउँछन्, अनि पैसा नराखेको भन्छ बिल काटेर पठाउने, अनि अर्कोचोटि पैसा दिएर आउँछन्, आउँछन् उधारो आयो भनेपछि दिदीलाई फोन गरेर ल दिदी यहाँ उधारो माग्न आएको छ, दिम्की नदी भनेर दाई हुन्छ, दाईले सोधेपछि भनिहाल्नु हुन्छ होइन, बिहान कति बजी जानुपर्छ काममा?
बिहान 6-7 बजीतिर यहीँ पसल यहीँ नजिकै अनि नानीको त अब यहीँ बस्ने काम भइहाल्यो भनेपछि साँझ कति बजी आइन्छ 5-7 बजीतिर 7 बजीतिर भनेपछि राम्रै छ अहिले सबै कुरो ठिक छ अब आज लामो समयपछि मैले अघि नै भनिसकेको छु दर्शकबिन भावना र नन्द कता गए कस्तो अवस्थामा छन् के छ पछिल्लो अवस्था उहाँको बारेमा बुझ्नलाई सबैजनाले कोसिस गर्नुभएको थियो आज छोरीको जन्मदिन छोरी पनि ठुली भइसकिन् तपाईँले देख्नुभयो भिडियोमा एकदमै राम्री पनि भएकी छन् छोरी यतिखेर फोनले पनि धेरै डिस्टर्ब भइरह एकदमै राम्रो छ सबै कुरा उहाँहरू पनि खुसी सबैजना खुसी यो खुसीसँगै हामी पनि खुसी भएका छौँ सबैजना खुसी पनि हुनुपर्छ खोइ किन अब उहाँहरू बोल्न अलिकति मसँग लजाउने अब किन हो किन मलाई देखेर डराउने हो कि अथवा लाज मान्ने हो कि खोइ किन हो नन्द त नडराउनु पर्ने नलजाउनु पर्ने झन् ऊ पनि लजाए आज नन्द किन मदेखि डर लाग्छ हो भावनालाई चाहिँ डर लाग्छ मदेखि हो कि लाज लाग्छ ठिक छ जे जस्तो भए पनि सबै राम्रो छ राम्रोसँग बस्नु होला पछिल्लो अवस्था फलोअप गर्न लागि मात्र हामी आएको थियौँ राम्रो छ सबैजना आज छोरीको जन्मदिन मैले अघि नै भनिसकेको छु सबैजनाले राम्रोसँग उहाँको लागि राम्रो राम्रो कमेन्ट जन्मदिनको शुभकामना पनि दिनुहोला भन्दै म धेरै लामो कुराकानी गरिनँ सबैजना राम्रोसँग बस्नु यसरी नै खुसी भएर बस्नु होला हस् थ्याङ्क यू सो मच हस् थ्याङ्क यू